नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशको अर्थतन्त्र टाट पल्टिने अवस्थामा पुगेको भन्दै सर्वत्र चिन्ता। सरकारले विकास बजेट खर्च गर्न नसकेर आर्थिक क्षेत्र चलायमान बनाउन नसकेको आरोप। नेपालको सीमामा रोकिएन भारतको हस्तक्षेप। लिपुलेखमा सडक बनाउने भारतको एकतर्फी निर्णयप्रति सरकार, नेपाली काङ्ग्रेस र नेकपा माओवादी, केन्द्रको मौनता रहस्यमय भएको छ। निर्वाचन आयोगले शुक्रबार सर्वदलीय बैठक बोलायो। स्थानीय तहको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र मतदाता नामावली अध्यावधि बारे छलफल हुने। बढ्दो लोकप्रियताका कारण एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने काम भइरहेको महासचिव शङ्कर पोखरेलको भनाई। एमालेसँग एक्लै चुनाव लड्ने आँट कसैसँग नभएको दावी। पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। राज संस्था र हिन्दू राज्य पुनःस्थापनाको मुद्दा लिएर सशक्त ढङ्गले अघि बढ्ने जिकिर। सोमालियाको राजधानी मोगादिसुमा आत्मघाती कार बम विस्फोट, 5 सैनिक सहित 10 जनाको मृत्यु, अन्य 9 जना घाइते। र इब्राहिम को उनको निर्णायक गोलसँगै अफ्रिका कप अफ नेसन्समा मालीको सुखद सुरुवात। मालीसँग 1-0 गोलन्तरले ट्युनिसिया पराजित। अब समाचार विस्तारमा। केही समय यता देशको अर्थतन्त्र धराशयी बनेको भनेर अर्थमन्त्रीदेखि अर्थ सचिव र यस क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरिरहेका छन्। मुलुकको आर्थिक स्थायित्व सूचाङ्क खराब अवस्थामा रहेको स्वयं सरकारी तथ्याङ्कले पनि देखाएको छ। यस्तो अवस्थामा आर्थिक क्षेत्र चलायमान हुन सकिरहेको छैन, जसका कारण ओह्रालो लागेका आर्थिक क्षेत्र तत्काल सुधार उन्मुख हुने समेत देखिँदैन। सुस्त विकास खर्च, घट्दो रेमिट्यान्स, बढ्दो हुन्डी कारोबार, अत्यास लाग्दो आयात र निराशजनक निर्यात लगायतका कारणले देशको अर्थतन्त्र टाट पल्टिने अवस्थामा पुगेको छ। ब्याङ्कहरूमा पैसाको अभावका कारण उद्योगी व्यवसायीहरूले ऋण पाउन नसक्दा निजी क्षेत्र पनि संकटमा छ। सरकार आफू पनि विकास बजेट खर्च गर्न नसक्ने र ब्याङ्कहरू मार्फत निजी क्षेत्रलाई पनि चलायमान बनाउन नसक्ने अवस्थामा छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा लगातार आयात बढ़िरहेको छ भने रेमिट्यान्स घट्ने क्रम जारी छ। उसो त नेपालको अर्थतन्त्र चलायमान हुने भनेकै सरकारी विकास खर्च बढ्दा हो, तर अहिले विकास खर्च धीमा गतिमा छ, जसका कारण देशको अर्थतन्त्र चलायमान हुन सकिरहेको छैन। मुलुकको आर्थिक स्थायित्व सूचकाङ्क अत्यास लाग्दो अवस्थामा छ। यदि सम्बन्धित सबै पक्षले होसियार भएर काम नगर्ने हो भने निकट भविष्यमा नै देशको अर्थतन्त्र पूर्ण रूपमा संकटग्रस्त बन्ने निश्चित छ। चालु आर्थिक वर्षको अहिलेसम्मको अवधिमा सरकारले लगभग जम्मा 38 अर्ब रुपियाँ मात्रै विकास बजेट खर्च गरेको सरकारी तथ्याङ्कले देखाएको छ, जबकि चालु आर्थिक वर्षमा 4 खर्ब 39 अर्ब रुपियाँ विकास खर्च गर्ने गरी बजेट विनियोजन गरिएको छ। यसबाट देशको अर्थतन्त्र कति चलायमान छ भन्ने कुरा छर्लङ्ग हुन्छ। अर्कोतर्फ कोरोना महामारीको तेस्रो लहर सुरु भइसकेको छ। अब भइरहेका विकास निर्माण कार्यहरूले पनि निरन्तरता पाउन सक्छन् कि सक्दैनन् भन्ने कुराको अनुमान लगाउन सहज छैन, जसका कारण देशको समग्र क्षेत्र आर्थिक रूपमा थप संकटतर्फ धकेलिने देखिएको छ। अर्को समस्या भनेको पछिल्लो समय अनौपचारिक क्षेत्रबाट नेपालको पैसा बाहिरिने क्रम बढ्नु हो। खास गरी हुन्डी कारोबार मार्फत विदेशमा पैसा पुर्याउनेहरूको संख्या बढ्दा रेमिट्यान्स घटिरहेको छ। नेपालको अर्थतन्त्रको बलियो खम्बाका रूपमा हेरिएको रेमिट्यान्स भित्रिने क्रम दिनानुदिन घट्दो अवस्थामा छ। देशको अर्थतन्त्र दिन प्रतिदिन खस्किरहँदा राजनीतिक दलहरू भने पार्टीका महाधिवेशनको ह्याङओभर भन्दा बाहिर निस्किन सकिरहेका छैनन्। मूल नेतृत्व अर्थतन्त्रको यस्तो नाजुक अवस्थाबारे गम्भीर बन्न सकिरहेको छैन। यी समग्र पृष्ठभूमि हेर्ने हो भने सिङ्गो अर्थतन्त्रमा देखिएको यो समस्या तत्काल समाधान हुने देखिँदैन, जबकि सरकार रणनीतिक ढङ्गले यस विषयमा गम्भीर रूपमा अघि बढ्नुपर्ने
आजको आवश्यकता हो। यदि सरकार र सम्बन्धित सबै पक्ष पर्खर हेरको अवस्थामा मात्रै बस्ने हो भने दक्षिण एसियाली मुलुक श्रीलंकाले अहिले भोगिरहेको आर्थिक संकट जस्तै अवस्थाको सामना गर्न नेपाल पनि तयार हुनुपर्नेछ, किनकि बिग्रदो राजनीतिक अवस्थासँगै अर्थव्यवस्था पनि चौपट हुने संकेत देखिएको छ। तर पनि सत्तामा रहेकाहरू बेखबर जस्तै छन्। अहिले शेयर बजार समेत अनियन्त्रित यात्रामा छ। देशको कृषि क्षेत्र चिन्ताजनक अवस्थामा छ। यी समग्र पृष्ठभूमि हेर्दा देश कुनै पनि दृष्टिकोणले सकारात्मक दिशामा उन्मुख हुने देखिँदैन। खराब सरकारी नीतिका कारण देशको व्यापार घाटा अझै बढ्ने देखिएको छ। देशभित्र उत्पादित वस्तुको समेत निर्बाध रूपमा आयात हुन दिँदा देश नै आयात गरेर निर्वाह गर्ने अवस्थामा पुगेको देखिन्छ। जुन प्रकारले देशको अर्थतन्त्र लगातार ओह्रालो लागेको छ, सरकारले सम्बन्धित सबै पक्षसँग छलफल गरेर समाधान खोज्नुपर्ने हो। तर विडम्बना भन्नुपर्छ, जिम्मेवार निकाय र सत्तामा रहेकाहरू देशको भविष्यप्रति चिन्तित देखिँदैनन्। त्यसैले खस्कदो अर्थतन्त्र राष्ट्रिय एजेन्डा समेत बन्न सकिरहेको छैन। यो नै देशको दुर्भाग्य हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेपाली भूमि लिपुलेखमा सड़क विस्तार गर्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाई सार्वजनिक भएपछि त्यसको नेपालमा व्यापक विरोध भइरहेको छ। मुख्य विपक्षी दल नेकपा एमाले तथा सत्तारूढ गठबन्धनकै नेकपा एकीकृत समाजवादीले विज्ञप्ति मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। तर सरकारले भने अझैसम्म यस विषयमा मुख खोलेको छैन। नेपाल भारत सीमा विवादमा सधैँजसो सुनिने नाम हो कालापानी, लिपुलेख र लिम्पियाधुरा। सन् 1816 सुगौली सन्धिका आधारमा महाकाली नदीको पूर्वी भागमा पर्ने यी क्षेत्र स्वाभाविक रूपले नै नेपाल सरहदमा पर्ने क्षेत्र हुन्। तर भारतले महाकाली नदीकै उद्गमलाई नै तोडमोड गरेर सो भूभागमाथि मिच्छाई मात्रै गरेको छैन, भौतिक संरचना र पूर्वाधार विस्तार समेत गरिरहेको छ। ओली सरकारका पालामा उक्त क्षेत्र समेटेर चुच्चे नक्सा जारी गरियो। नेपालको यस कदमप्रति तीव्र असन्तुष्टि जनाएको भारत अब भने त्यस क्षेत्रमा थप पूर्वाधार बनाउने कसरत केही दिन अघि मात्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा सड़क विस्तार गर्ने बताएका थिए। मोदीको अभिव्यक्तिप्रति विरोध जनाउँदै नेकपा एमाले र नेकपा एकीकृत समाजवादीले ठोस कदम चाल्न सरकारसँग माग गरेका छन्। आफ्नो सरकार छँदा नयाँ नक्सा जारी गरी संसदबाट सर्वसम्मत पारित गराई भारतलाई पटक पटक कूटनीतिक नोट पठाएको तर वर्तमान सरकारले यस विषयमा मौनता साधेको एमालेको आरोप छ। र त्यसै त लगातार ढङ्गले नेपाली भूमिमाथि अतिक्रमण हुँदा, आक्रमण हुँदा, अभिव्यक्तिहरू त्यस्तो दिइँदा पनि नेपाल सरकार मौन रहेको छ। यो अत्यन्त दुःखद छ। नेपालको अभिन्न भूभागमाथि भइरहेको अतिक्रमणलाई लिएर सरकार जसरी मुखदर्शक भएको छ, नेकपा एमाले यसको जोरदार रूपमा भर्सना गर्न चाहन्छ र नेकपा एमाले स्पष्ट छ, नेपाली भूमिमाथि कसैले गिद्धे दृष्टि लगाउँदा हामीलाई सह्य छैन, हामी त्यो कुरा स्वीकार गर्न सक्दैनौँ। यो नेकपा एमालेको आधिकारिक धारणा हो। एमाले सरकारकै पालामा पठाएको कूटनीतिक पत्रहरूको उत्तर दिनसम्म भारतले आवश्यक ठानेन। नेपाल भने चुच्चे नक्सा जारी गरेको आत्मरतिमा रमाउँदै गर्दा आफ्नो भूमिमा भारतको रजगस टुलु टुलु हेरेर बस्न बाध्य छ। उक्त क्षेत्रमा नेपाली पक्षलाई छिर्ने अनुमति समेत भारतसँग लिनुपर्ने विडम्बना छ। भर्खरै सम्पन्न राष्ट्रिय जनगणनामा लिम्पियाधुरा, लिपुलेख तथा कालापानी क्षेत्र समेटिन सकेनन्। राष्ट्रवादको ठुल्ठूला नारा उराल्ने नेपालका प्रमुख राजनैतिक दलहरूले भर्खरै मात्र आआफ्ना महाधिवेशन सम्पन्न गरे, तर कसैले पनि त्यस क्षेत्रमा वडा स्तरको सम्मेलन गर्ने हिम्मत जुटाउन सकेनन्। सीमाको विषयमा राजनैतिक दलहरूको गर्जन केवल आफूलाई राष्ट्रवादी देखाउने कार्ड मात्र रहेको विश्लेषण गर्नुहुन्छ पराराष्ट्रविद डाक्टर लोकराज पराल। हाम्रो वक्तव्य दिन्छौँ, उसलाई हामीले चिठी पठाउँछौँ, उसले जवाब दिँदैन। किनभने त्यो चिठी एउटा वातावरण एउटा त्यसलाई त टेबलसम्म पनि लिम्पियाधुरा र यो कुरा त त्यहाँ टेबलसम्म पनि पुगेको छैन। कालापानीसम्मको कुरा चाहिँ वार्ताको लागि पुगेको हो। प्रतिपक्षमा बसेपछि उनीहरूले भन्ने एउटा आफ्नो हो भने ठिकै छ, त्यो आफ्नो एउटा हामीले छ एउटा कन्सर्न देखायो। अब सरकारले एउटा केही बोल्नुपर्ने बेला बोल्ला, अब के गर्ला, अब सरकारको कुरा हो त्यो होइन।
लिपुलेख क्षेत्रमा सडक बनाउने मोदीको अभिव्यक्ति बारे परराष्ट्र मन्त्रालयले अहिलेसम्म औपचारिक प्रतिक्रिया जनाएको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमणका दौरान सीमा समस्या बारे पनि छलफल गर्ने तयारी गरेको बताइए पनि कोरोनाका कारण भ्रमण नै रद्द भएको छ। नेपाली भूमिमा विदेशी हस्तक्षेप असहनीय छ र जुन दलको सरकार भए पनि आफ्नो भूमि रक्षाका लागि दरो ढंगले खुट्टा टेक्न सक्नुपर्ने र कूटनीतिक तवरले समस्याको समाधान खोजेर आफ्नो सार्वभौमिकताको रक्षा गर्न सक्नु अहिलेको आवश्यकता हो। प्रतिपक्षमा छँदा उग्र राष्ट्रवादी बनेर भारत विरुद्ध नारा लगाउने तर सत्तामा पुगेपछि आफ्नै कुर्सी जोगाउने ध्याउन्नमा भारतकै आशीर्वाद खोज्ने नेताहरूको प्रवृत्तिलाई न त इतिहासले न त नेपाली जनताले नै माफी दिनेछन्। माउन्टेन टेलिभिजन एसटीका लागि क्यामेरामा दीपक भट्टका साथमा सुजन चालिसेको रिपोर्ट। निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले स्थानीय तहको निर्वाचन लगायतका विषयमा परामर्श गर्न शुक्रबार बिहान 11 बजे सर्वदलीय बैठक बोलाउनु भएको हो। सर्वदलीय बैठकमा 3 विषयमा छलफल हुने बताइएको छ। तीन दलहरूलाई तीनवटा विषयमा छलफल हुन्छ भनेर विषय तोकेर पठाएको निर्वाचन आयोगले जनाएको छ। स्थानीय तहको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र मतदाता नामावली अध्यावधिक बारे दलहरूसँग छलफल हुनेछ। सरकारलाई परामर्श दिनु अघि आयोगले राजनीतिक दलहरूसँग परामर्श गर्न बैठक आह्वान गरेको हो। निर्वाचन कानूनमा सरकारलाई आयोगले परामर्श दिनुपर्ने व्यवस्था छ। बैठकमा संघ, प्रदेश र स्थानीय तहमा प्रतिनिधित्व गर्ने 17 राजनीतिक दललाई उपस्थित हुन पत्राचार गरिएको आयोगले जनाएको छ। राष्ट्रिय सभामा रिक्त 19 सदस्यको निर्वाचनमा आगामी माघ 12 हुँदैछ। हाल आयोगले उक्त निर्वाचन सम्बन्धी आचार संहिता लागू गरेको छ। यस्तै स्थानीय तहको पदाधिकारीको पदावधि 2079 जेठ 5 सकिँदैछ। स्थानीय तह निर्वाचन ऐन अनुसार पदावधि सकिनुभन्दा 2 अघि नै निर्वाचन गरिसक्नुपर्ने व्यवस्था छ। संविधानमा भने पदावधि सकिएको 6 निर्वाचन गर्नुपर्ने प्रावधान छ। आयोगले पनि पदावधि सकिनु अघि नै स्थानीय निर्वाचन जेठ 14 22 गर्नुपर्ने प्रस्ताव सरकारलाई राखिसकेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले बढ्दो लोकप्रियताका कारण एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने काम भएको बताउनु भएको छ। बुधबार नेकपा एमाले 12 10 जिल्ला अधिवेशनको उद्घाटन सत्रमा बोल्दै पोखरेलले एमाले पार्टीको लोकप्रियता बढेसँगै अहिले एमाले विरुद्ध गठबन्धन भएको र चौतर्फी घेराबन्दीमा पार्ने काम भएको बताउनु भएको हो। जनताले एमालेलाई रुचाएका कारण अन्य दलले एमालेसँग एक्लै चुनाव लड्न सक्ने अवस्था नरहेको भन्दै महासचिव पोखरेलले पार्टी विरुद्ध घेराबन्दी र नेतृत्वमाथि चौतर्फी हमला भइरहेको बताउनुभयो। माओवादीका नेता भन्छन् हामी सबभन्दा ठुलो पार्टी बन्छौँ भनेर खोइते लगाउँछन्, तर चुनावमा जाउँ भन्ने आँट गर्दैन। किन गर्दैन? उनीहरूलाई राम्रै थाहा छ जनताका मनमा अब काङ्ग्रेस होइन, जनताका मनमा अब माओवादी केन्द्र होइन, नेकपा एमाले बसिसकेको छ भन्ने कुरा उनीहरूलाई गहिरो गहिरो जानकारी छ। त्यसर्थमा उनीहरू चुनावबाट बाध्य हुँदैछ। महासचिव पोखरेलले एमाले शिक्षा, स्वास्थ्य लगायत समग्र विकासमा योजनाका साथ काम गरेको उल्लेख गर्दै आगामी निर्वाचनमा पनि नेकपा एमाले नै मधेसी जनताको रोजाइको पार्टी हुने बताउनुभयो। त्यो परिवर्तनको यात्राको नेतृत्व अरू कसैले गरे होइन, त्यो परिवर्तनको यात्राको नेतृत्व नेकपा एमाले र त्यसको अध्यक्ष केपी ओलीको विगतको परिणाममा विगतका सरकारले मधेसको लाइफलाइनको रूपमा रहेको हुलाकी सडकलाई ठेक्का लगाएर काम गर्न नसकेपछि एमालेको सरकारले पूरा गरेको महासचिव पोखरेलको दाबी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको दावी गर्नुभएको छ।
बुधबार पार्टी कार्यालयमा आयोजित नवनिर्वाचित मनोनित पार्टी सदस्यहरूलाई शपथ ग्रहण गराउँदै अध्यक्ष लिङदेनले आफूमाथि मनोनयनमा पक्षपात गरेको आरोप लगाइरहे पनि त्यो सत्य नभएको निष्पक्ष ढंगले पार्टी सदस्यहरू मनोनित गरेको दावी गर्नुभएको हो। आगामी दिनमा पार्टीलाई सडक र निर्वाचन दुवै मोर्चामा सशक्त ढंगले प्रस्तुत गर्ने भन्दै अध्यक्ष लिङदेनले पार्टीले राजसंस्था हिन्दू राज्य पुनः स्थापनाको मुद्दासँगै भ्रष्टाचार विरुद्ध जनजीविकासँग सम्बन्धित रोजगारसँग सम्बन्धित अन्य मुद्दाहरू समेत लिएर अघि बढ्ने बताउनु भयो। उहाँले पार्टीमा मनोनयन सदस्यको परिपूर्ति अहिले नै भइ नसकेकाले लैङ्गिक समावेशी र समानुपातिकता हिसाबले गरिने उल्लेख गर्नुभयो। हामीहरू पनि साथीहरूका बिचमा आएको छ कि समावेशी भएन, समानुपातिक भएन, विधानले निर्दिष्ट गरेका लैङ्गिक समावेशी समानुपातिकताका कुराहरू उल्लङ्घन भयो भन्ने जस्ता कुराहरू पनि कहीँ उठेको छ। यो सबलाई हामीले पूर्ण गर्छौँ, त्यसको लागि ठाउँ हामीले राखेको छ। अहिले चाहिँ अनिवार्य केही कामहरू मात्रै हामीले गरेका छौँ, पछिल्लो दिनमा हामी सबै चाहिँ पूर्ण गरेर जान्छौँ। अध्यक्ष लिङदेनले राजसंस्था र हिन्दू राज्य पार्टीको मुद्दालाई जनताले पत्याउने ढंगले रणनीति नहुँदा विगतका कमजोरीलाई सच्याउँदै अघि बढ्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। राष्ट्रिय सभामा रिक्त हुन लागेका 19 सदस्यका लागि आगामी माघ 12 गते निर्वाचन हुँदैछ। यो निर्वाचनमा सत्ता गठबन्धन समीकरण गरेरै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई पराजित गर्ने रणनीतिमा लागेको छ। गठबन्धन एकातिर र एमाले एकातिर भएको अवस्थामा हुने राष्ट्रिय सभा सदस्यको निर्वाचनको परिणाम रोचक हुने देखिन्छ। 7 महिला, 3 दलित, 2 अपाङ्गता भएका तथा अल्पसंख्यक र 7 अन्य क्लस्टर गरी 19 सिटका लागि हुने राष्ट्रिय सभा निर्वाचनमा 5 दलीय सत्ता गठबन्धन एकातिर छ भने एमाले एक्लै मैदानमा उत्रिएको छ। गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। माघ 12 गते हुने निर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भई आचार संहिता समेत लागू भइसकेको छ। सत्ता गठबन्धनको प्रमुख दल नेपाली काङ्ग्रेसको भागमा 6, नेकपा माओवादी केन्द्रले 5, नेकपा एकीकृत समाजवादीले 5, जनता समाजवादी पार्टीले 2 र राष्ट्रिय जनमोर्चाले 1 पद भागभण्डा गरेका छन्। 5 दलीय गठबन्धन एकातिर हुँदा रिक्त हुने आफ्ना सिटहरू जोगाउन एमालेलाई कठिन हुने देखिन्छ। सूर्य चिन्ह लिएर जसले जित्नु भयो र यो राजनीतिमा चाहिँ एउटा बेइमानी उहाँहरूले गर्नुभएको छ र त्यही कारणले हामीलाई अलिकति असहजता उत्पन्न भएको हो। यो चाहिँ जनताको लेभलमा चुनाव भएको भए हामी चाहिँ हाम्रो परिस्थिति धेरै अनुकूल हुनसक्छ र त्यही बेइमानीको कारणले नै अलिकति असहज हुन्छ भनेको हामीले। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध बनेको गठबन्धन अहिले सरकारको नेतृत्व गरिरहेको छ। सत्तासीन दलका नेताले राष्ट्रिय सभा सदस्य निर्वाचनदेखि स्थानीय तह र सङ्घीय निर्वाचनसम्म गठबन्धनलाई कायमै रहने बताउँदै आइरहेका छन्। तर नेपाली काङ्ग्रेसमा भने राष्ट्रिय सभा चुनावपछिका अन्य चुनावमा गठबन्धन गरेर जाने या नजाने भन्नेमा दुई मत देखिएको छ। तर तत्कालीन नेकपाबाट फुटेर आएका नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाल नेतृत्वको नवगठित एकीकृत समाजवादी पार्टी भने सबै चुनावमा गठबन्धन बनाएर जान चाहन्छन्। लोकतन्त्रमा चाहिँ सबैलाई प्रतिपक्ष पनि सत्ता पक्ष पनि सँगै लिएर जानुपर्छ, सबैसँग चाहिँ सहमति र सहकार्य गरेर अगाडि जाने जुन चाहिँ कल्चर हो त्यसको विकास गर्नुपर्छ। र हामी चाहिँ मात्रै केमा केन्द्रित छौँ भने अहिले सत्ता गठबन्धनलाई चाहिँ को चाहिँ यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि जाने प्रयत्न हाम्रो छ। अब निर्वाचन त पछाडि हुँदैछ, गोप्य मतदान हो, परिणाम के आउँछ पछि थाहा हुन्छ। अब हामीलाई चाहिँ अहिलेसम्मको हाम्रो मतको हिसाबले गठबन्धनतिरको हिसाबले सायद चाहिँ एमालेको चाहिँ सिट चाहिँ आउने सम्भावना छैन। राष्ट्रिय सभामा रिक्त हुने 20 मध्ये 19 निर्वाचन हुँदा एमालेलाई जित्न भने त्यति सहज देखिँदैन।
किनकि पार्टी विभाजनपछि संघ र प्रदेश सरकारबाट बाहिरिएको एमालेलाई एक्ल्याउन गठबन्धन जोडतोडका साथ लागि परेको छ। राष्ट्रिय सभामा रिक्त हुने 20 सिट मध्ये माघ 12 गते 19 सिटमा चुनाव हुन लागेको हो। एमालेका 8, माओवादी केन्द्रका 4, एकीकृत समाजवादीका 4 र काङ्ग्रेसका 3 जनाको सिटमा निर्वाचन हुन लागेको हो। थप 1 सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने कोटातर्फको हो। जसरी पनि एमालेको तर्फबाट रिक्त हुने 8 सिट आफ्नो पक्षमा पारेर एमालेलाई जिल्ल्याउने दाउमा गठबन्धन लागि परेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्माणाधीन काठमाडौँ तराई मधेस द्रुत मार्गका लागि चालु आर्थिक वर्षभित्रै थप बजेट दिन नसकिने स्पष्ट पारेको छ। आयोजनाले चालु आर्थिक वर्षका लागि थप 9 अर्ब बजेटको व्यवस्थापन गर्न प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई गरेको प्रस्ताव गरेको छ। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव अर्जुन थापाले रकमान्तर गरेर आयोजनाका लागि थप बजेटको व्यवस्था गर्न नसकिने स्पष्ट गर्नुभएको हो। राष्ट्रिय सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा सहसचिव थापाले अर्थ मन्त्रालयसँग कुरा गरेर बजेटको अभाव भने हुन नदिने बताउनुभयो। जुन हामीले जुन 140 अरबको जुन बजेट छ त्यसमा चाहिँ 20-22 अरबको त स्रोतै छैन। दात्री निकाय कुनै जाइकाको भनिएको छ, कुनै चिन सरकारको पैसा भनिएको छ, त्यो पैसा स्रोतै छैन। त्यो चाहिँ किनभने त्यो दात्री निकायसित एग्रिमेन्टै भएको छैन, एग्रिमेन्टै नभएको पैसा पनि त्यहाँ राखिएको छ, त्यो देखिया छ, अनि त्यसपछि त्यहाँ त्यसबाट हुँदैन। रक्षा मन्त्रालयका निमित्त सचिव डाक्टर बाबुराम अधिकारीले नेपाली सेनालाई बजेटको नै अभाव भए आयोजना समयमै पुरा नहुने अवस्था आउनेतर्फ पनि सचेत गराउनु भयो। अहिलेसम्म हामीले यो फास्ट ट्र्याकमा खर्च गरेको रकम भनेको अहिलेसम्म 25-26 अरब खर्च गरिसक्यौँ, अरू 9 अरब जोड्यो भने 32-33 अरब हो। तर इट्स ए ह्युज प्रोजेक्ट, 175 अरबको प्रोजेक्ट हो। यो त आउने दिनमा हामीले कसरी फाइनेन्स गर्छौँ यो प्रोजेक्टलाई? साँच्चै हाम्रो यो सरकारी रेगुलर विनियोजनले भ्याउँछ कि हामीले अरू एडिसनल स्रोत खोज्नुपर्छ भन्ने पनि एउटा चुनौतीपूर्ण अवस्था छ। त्यसमा चाहिँ अब भौतिक पूर्वाधार मन्त्रालय, अर्थ मन्त्रालय, योजना आयोग र रक्षा मन्त्रालय समेत मिलेर सेनालाई त आवश्यक पर्ने स्रोत त हामीले टाइममा एस्योर गर्नु पऱ्यो, उपलब्ध गराउनु पऱ्यो आयोजनालाई। त्यो हिसाबमा चाहिँ हामीले अलिकति थप काम गर्नुपर्ने चाहिँ देखेको छु मैले बजेटको साइज। अर्थ मन्त्रालयले भने आयोजनाका लागि बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाएको छ। नेपाली सेनाको रकमको केसमा भन्ने हो भने हामी सकारात्मक छौँ र त्यो रकम व्यवस्थापन गर्छौँ, किनकि त्यो कमिटेड लायबिलिटीको रूपमा बसिसकेको छ उहाँहरूको केसमा। उहाँहरूले सायद अब त्यो मोबिलाइजेसन पेस्कीको रूपमा भुक्तानी गर्नुपर्ने अवस्था रहन्छ जस्तो लाग्छ। त्यो चाहिँ त्यसले काम रोकिन सक्ने अवस्थामा हामी त्यसलाई चाहिँ म्यानेज गर्छौँ। त्यस्तै रुख कटानका कारण आयोजना अघि बढाउन समस्या नहुने गरी काम भइरहेको वन तथा वातावरण मन्त्रालयले जनाएको छ। यो रुख कटानको समस्या चाहिँ होइन, तर केही भए पनि यसको चाहिँ प्रक्रिया भएको हुनाले 10-15 दिन लाग्छ। र अर्को कुरा चाहिँ अब नेपाली सेनाको हुन त अघि हाम्रो रक्षाको सरले भन्नुभयो फास्ट ट्र्याकको वनले ढिलो गर्यो भनेर, तर मलाई के लाग्छ भने हामीसँग नेपाली सेनासँग काम गरेको धेरै वर्षको अनुभव छ। नेपाली सेनाले हामीलाई चाहिँ राष्ट्रिय निकुञ्जमा काम गरिरहेको हुनाले हाम्रो कुनै पनि साथीहरूले नेपाली सेना चाहिँ हामी कहाँ आउनुभयो भने आफ्नै कर्मचारी भनेर काम गर्नुहुन्छ, भएको मिलेको प्रक्रिया भएको कुरामा कुनै पनि काममा चाहिँ नेपाली सेनाको ढिलो भएको जस्तो मलाई चाहिँ लाग्दैन। उद्योग सचिव अर्जुन पोखरेलले आयोजनाका लागि आवश्यक क्रसर उद्योगको अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। गर्नै पर्छ भन्ने सन्दर्भले के कति हुनसक्छ, वातावरणीय पक्षलाई स्थानीय जनजीवनलाई समेत असर नपर्ने गरी उद्योग सञ्चालन कसरी गर्न सकिन्छ भन्ने हिसाबले व्यापक रूपमा छलफल गरेर उद्योग मन्त्रालयले आफ्नो धारणा र त्यो मापदण्डमा गर्नुपर्ने संशोधनहरूलाई सबै समेटेर सङ्घीय मामिला मन्त्रालयमा पठाएको छ। सङ्घीय मामिला मन्त्रालयले अरू स्टेक होल्डरसँग पनि त्यसको राय लिएर त्यो मापदण्ड अन्तिम चरणमा पुऱ्याएको अवस्था छ। आयोजना प्रमुख विकास पोखरेलले आयोजनाका लागि चालु आर्थिक वर्षभित्र 9 अर्ब बजेट थप गर्नुपर्ने अवस्था रहेको समितिलाई जानकारी गराउनुभयो। उहाँले सो आयोजनाका लागि हालसम्म 25-26 अर्ब बजेट खर्च भइसकेको पनि बताउनुभयो। वर्कआउट गर्दाखेरि हामीले यो वर्षको लागि अब थप 9 अरब चान्सन भए पुग्छ, किन धेरै माग गर्ने भनेर हामीले त्यो चाहिँ राष्ट्रिय नायकलाई विभिन्न निकायमा हामीले संशोधन पठाइसकेका छौँ। त्यसलाई चाहिँ हामीले के हिसाबले हामीले वर्कआउट गऱ्यौँ भनेदेखि अहिले निस्किरहेको टेन्डरहरूको चाहिँ फुल इस्टिमेट कस्टमा को हिसाबले हामीले गऱ्यौँ, किनभनेदेखि अब हामीले अहिले टेन्डर खोले नखोलेसम्म त कति घटिया थाहा हुँदैन।
आर्थिक वर्ष 2080-81 भित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको आयोजनाको लागत करिब 1,75,00,000,000 रहेको छ। त्यसका लागि सरकारले बजेटको सुनिश्चित गर्नुपर्ने आयोजनाको माग छ। नेपालमा पछिल्लो 24 घण्टामा 3,075 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 13,036 नमूना परीक्षण गर्दा 3,075 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यी मध्ये आधा संक्रमित काठमाडौँ उपत्यकामा छन्। काठमाडौँ उपत्यकामा 1,538 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँमा 1,128, भक्तपुरमा 134 र ललितपुरमा 236 जना रहेका छन्। यो अवधिमा 278 जना संक्रमण मुक्त भएका छन्। अहिले हाल देशभर सक्रिय संक्रमितको संख्या 11,690 पुगेको मन्त्रालयले जनाएको छ। तीमध्ये संस्थागत आइसोलेसनमा 880 र होम आइसोलेसनमा 10,810 जना रहेका छन्। त्यस्तै आइसियूमा 87 जना, भेन्टिलेटरमा 22 जना संक्रमित उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यससँगै नेपालमा हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,609 पुगेको छ। पछिल्ला केही दिन यता नेपालमा कोरोनाको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर बढ्न थालेको छ। डेल्टा भेरिएन्टले आतंक मचाइरहँदा अस्पतालहरूले बिरामी थिग्न हम्मे परेको थियो। ओमिक्रोन डेल्टा भेरिएन्ट भन्दा अझै संक्रामक भएकाले अस्पतालहरूलाई तयारी अवस्थामा रहन स्वास्थ्य मन्त्रालयले निर्देशन दिएको छ। कोरोनाको ओमिक्रोन भेरिएन्ट तीव्र गतिमा फैलिरहेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। कोरोनाको अघिल्लो भेरिएन्ट भन्दा ओमिक्रोन झनै संक्रामक भए पनि कम घातक भएको स्वास्थ्यविदहरूको भनाइ छ। स्वास्थ्यविदहरूले कोरोनाको तेस्रो लहर सुरु भएको चेतावनी दिएका छन्। सरकारले संक्रमण दर बढेर बिरामीको संख्या ह्वात्तै बढेसँगै अस्पतालका बेडहरू बिरामीले भरिन सक्ने भएकाले अस्पतालहरूलाई सजग रहन निर्देशन दिएको छ। यद्यपि सरकारले आफ्नो ठाउँबाट गर्न सक्ने कार्यहरूलाई निरन्तरता दिएको जनाएको छ। खोपको दायरा बढाएर चैतसम्म सबैलाई पूर्ण मात्रा खोप दिने लक्ष्य रहेको सरकारले जनाएको छ। हामीले निगरानी बढाउने कुराहरू र खोज पड़ताल गर्ने, परीक्षण गर्ने, जोखिमयुक्त व्यक्तिहरूलाई व्यवस्थित तरिकाले क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने कुराहरूमा बढी केन्द्रित भएर काम गरेका छौँ। हामीले खोप अभियानलाई सफल बनाउने, खोप अभियानमा सरिक हुने, जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने, बाहिर सार्वजनिक स्थलमा मान्छे मान्छेको भेटघाटमा हामी सरिक नहुने, कसैलाई सरिक हुने कुराहरूलाई निरुत्साहित गर्ने, अरू वैकल्पिक उपायहरूको प्रयोग गरेर हामीले कामहरू गर्ने, आफ्नो व्यापार व्यवसायहरू गर्ने गर्यौँ भने हामी सुरक्षित हुन्छौँ। भाइरसले रूप परिवर्तन गरिरहँदा परिस्थिति जटिल बन्न सक्ने अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयको निर्देशन अनुसार काठमाडौँका अस्पतालहरूले आइसोलेसन कक्ष, भेन्टिलेटर, आइसियू, सैया थप तथा अन्य आवश्यक स्वास्थ्यका सामग्रीहरूको जोहो गरेको बताएको छ। अहिले के छ भन्दाखेरि नि, अब यो हामी चाहिँ नि लगभग पूर्ण रूपमा तयारीमै छौँ भन्दा नि हुन्छ। र हामी प्रत्येक हस्पिटलले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ नि आफ्नो आफ्नो क्षमताअनुसार चाहिँ नि अभिवृद्धि गरिरहेको अवस्था छ भनेदेखि, अब प्रायः गरी सबै हस्पिटलहरू अक्सिजन, पहिला अक्सिजन नपाएर बिरामीहरूलाई चाहिँ नि औषधि उपचार गर्न नसकेको स्थिति थियो भने अहिले अक्सिजन प्लान्ट हामीले चाहिँ नि 350 सिलिन्डर पर डे उत्पादन गर्न सक्ने क्षमताको चाहिँ अक्सिजन प्लान्ट चाहिँ नि हाम्रो चाहिँ नि अब सुचारू रूपमा चलिरहेको छ। अर्को चाहिँ नि बेडहरूको संख्या पनि बढाएका छौँ। अहिले आइसोलेसन बेड बनाएका छौँ प्रिफ्याब, अहिले पनि हामीले चाहिँ आजै 17 बेडहरू राख्यौँ। कोरोनाको दोस्रो लहरका बेला राजधानी लगायत अन्य जिल्लाका अस्पतालमा बिरामीको संख्या नियन्त्रण क्षमताभन्दा बाहिर गएको अवस्था थियो। कतिपय स्वास्थ्य कर्मीहरूलाई कोरोना पोजिटिभ भएको अवस्थामा अस्पताल सिल गर्नु पर्यो। तसर्थ कोरोनाका बिरामी बढिरहेको अवस्थामा त्यस्तो प्रकारको समस्या पुनः नदोहोरिन नेपाल सरकारले ध्यान दिएर चाँडै समग्र स्वास्थ्य कर्मीलाई क्रिटिकल केयरको तालिम दिएर परिपक्व बनाउन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर रावतका साथ बिन्दु अधिकारीको रिपोर्ट। चीनबाट झन्डै 12,00,000 डोज कोभिड विरुद्धको भेरोसेल खोप आइपुगेको छ। एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा मङ्गलबार भेरोसेलको 11,84,000 खोप आएको स्वास्थ्य सेवा विभाग आपूर्ति व्यवस्थापन केन्द्रले जनाएको छ।
हालसम्म नेपालमा विभिन्न मुलुकबाट भेरोसेल, कोभिसिल्ड, एस्ट्राजेनेका, फाइजर, मोडर्ना, जोनसन गरी 4,03,87,927 मात्रा खोप भित्रिएको छ। खोप अभियान सुरु भएदेखि हालसम्म 2,64,05,210 मात्रा खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म लक्षित समूहको 76.2% एक मात्रा र 56.4% पूर्ण खोप लगाएको सरकारी तथ्याङ्क छ। त्यस्तै कुल जनसङ्ख्याको 49.9% एक मात्रा र 37% पूर्ण मात्रा खोप लगाएका छन्। सरकारले आगामी माघ महिनादेखि लक्षित समूह निर्धारण गरी भेरोसेल खोपको अतिरिक्त डोज समेत दिने तयारी गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाली परम्परागत गहनालाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने धारणा राख्नु भएको छ। बुधबार गृह मन्त्रालयमा नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ तथा सुनचाँदी व्यापारी प्रतिनिधिहरूसँग छलफल गर्दै गृहमन्त्री खाँडले नेपालको मौलिक गहनाहरूलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनु पर्ने धारणा राख्नु भएको हो। उहाँले नेपालको कच्चा सुन उत्पादन गर्न नसक्दा सुन आयात गर्नु परेको भए पनि आयातित सुनबाट नेपालको मौलिक गहना निर्माण गरी अन्तर्राष्ट्रिय बजारमा लैजानु पर्ने बताउनुभयो। नेपाली पुर्खाहरूले लगाएको गहनाहरूको उपयोगिता तथा ऐतिहासिकताको अध्ययन गर्दै सो अनुरूपको गहना बनाई विदेशी मुलुकमा पठाउनतर्फ ध्यान दिन उहाँले व्यवसायीहरूलाई आग्रह गर्नुभयो। गहना निर्यातले नेपालको अन्तर्राष्ट्रिय महत्त्व बढ्न सक्ने उहाँले धारणा राख्नुभयो। त्यसका आफ्नै मौलिकताहरू छन्। अब अहिले प्रतिक्रिया उत्पादन गर्दाखेरि कुन युगको यो गहना हो, कहीँ चाहिँ तपाईँलाई माटाको गहना छ, कहीँ चाँदीको गहना छ, होइन कहीँ कौडाको गहना पनि होला। त्यस कारण त्यो समाजको विकाससँग त्यो समाजको चाहिँ अध्ययन अन्वेषणका लागि पनि त्यो गहनाको धेरै ठुलो महत्त्व देखिन्छ अहिले। गृहमन्त्री खाँडले नेपाली गहना निर्माण गर्नेले रोजगारी बढ्ने बताउँदै काँचो सुन किन्दा विदेशमा पुगेको पैसा गहना निर्यात गरेसँगै नेपाल फर्किने पनि बताउनु भयो। निर्यात गर्न सक्यौँ, गहना निर्यात गर्न सक्यो भने विदेशी पैसा पनि फेरि नेपालमा फर्केर पनि आउँछ। उहाँले उद्योगी व्यवसायीहरूको सुरक्षा गर्ने दायित्व सरकारको भएको उल्लेख गर्दै गृह मन्त्रालय मातहतका निकायहरूले उद्योग व्यवसायीहरूको सुरक्षामा काम गर्ने बताउनु भयो। माउन्टेन समाचारमा पाल भएको छ विश्रामको। विश्रामपछि स्वागत छ, अब बाँकी समाचार। यस वर्ष नेपालले 3.9% आर्थिक वृद्धि दर प्राप्त गर्न सक्ने विश्व बैंकले अनुमान गरेको छ। विश्व बैंकले सार्वजनिक गरेको सन् 2022 को पहिलो प्रक्षेपणमा यस वर्ष नेपालले 3.9% आर्थिक वृद्धि दर प्राप्त गर्ने उल्लेख छ। नेपाल सरकारले भने 7% हाराहारी आर्थिक वृद्धि दर हुने बताइरहेको छ, तर विश्व बैंक भने प्रारम्भबाटै आफ्नो प्रक्षेपणमा अडिग छ। कोरोना विरुद्धको खोप अभियान र यसले अर्थतन्त्र चलायमान भइरहेको अवस्थामा यो वृद्धि दर हासिल हुन सक्ने अनुमान विश्व बैंकको छ। यो वर्ष सार्क मुलुकमध्ये सबैभन्दा बढी मालदिप्सले 11% आर्थिक वृद्धि दर फेटाउनेछ। यसै गरी भारतले 8.3%, बङ्गलादेशले 6.4%, भुटानले 5.1%, पाकिस्तानले 3.4% र श्रीलङ्काले 2.1% आर्थिक वृद्धि दर प्राप्त गर्नेछन्। पर्यटनमा आधारित अर्थतन्त्र रहेका मालदिप्स र भुटानले राम्रो लय समात्दा नेपाल भने अलमलमै रहेको विश्व बैंकको ठम्याई छ। विश्व बैंकले यो सूचीमा अफगानिस्तानलाई राखेको छैन।
नेपालले आगामी वर्ष भने 4.7% को आर्थिक वृद्धि हासिल गर्ने विश्व बैंकको अनुमान छ। सार्क मुलुकमा सन् 2021 को मध्यपछि कोरोनाको दोस्रो लहर कम भएपछि अर्थतन्त्रमा सुधारको संकेत देखिन थालेको प्रतिवेदनमा उल्लेख छ। यसमा औद्योगिक उत्पादनमा आधारित भारत र बङ्गलादेशको अवस्था राम्रो रहेको संकेत देखिएको छ। सार्क मुलुकमा व्यापार, आतिथ्य र पर्यटन सेवामा भने महामारी भन्दा अगाडिको स्तरमा पुग्न सकेको छैन। कोरोना भाइरसका नयाँ नयाँ भेरिएन्टका कारण अर्थतन्त्र जोखिम मुक्त नभइसकेको विश्व बैंकले जनाएको छ। प्रदेश दुईको नाम र राजधानीको प्रक्रिया अगाडि बढाउन माघ 2 गते प्रदेश सभाको बैठक बोलाइएको छ। प्रदेश सभामा पेश भएका नामाङ्करण सम्बन्धी प्रस्ताव मध्ये कुनैमा पनि सहमति नजुटेपछि मतदान गरिने प्रदेश सभा सचिवालयले जनाएको छ। बैठक सुरु भएको अर्को दिन माघ 3 मतदान गर्ने दलहरूबीच सहमति भएको बताइएको छ। सभामुख सरोज कुमार यादवको अध्यक्षतामा प्रदेशको नाम र स्थायी राजधानीका लागि आएका प्रस्तावमा छलफल गर्न गठित संसदीय समितिले प्रदेश सभामा दर्ता भएको प्रदेशको नाम मधेस, जानकी, मिथिला, भोजपुरा, मध्य मधेस र राजधानीको प्रस्ताव जनकपुरधाम र वीरगंजमाथि सांसदहरूबीच छलफल सकेर संसदीय दलका नेताहरूसँग छलफल गरिएको थियो। संसदीय समितिले प्रदेश सभामा दर्ता प्रदेशको राजधानी जनकपुरका लागि 5 र वीरगंजका लागि 2 गरी 7 प्रस्तावमा छलफल गरी 3 प्रस्ताव बनाएको छ। उत्तरमा धल्केबर, पूर्वमा कमला नदी, दक्षिणमा भारतको बोर्डर र पश्चिममा मिथिला सीमा राखेर जनकपुरको 5 प्रस्तावलाई साझा 1 प्रस्ताव बनाइएको छ। प्रदेश 2 प्रदेशसभामा 104 जना सांसद छन्, जसमा जसपाका 39, काङ्ग्रेसका 19, लोसपाका 16, एकीकृत समाजवादीका 13, एमाले 8, माओवादी 8 र नेपाल सङ्घीय समाजवादी पार्टीका 1 सांसद छन्। नामाकरण टुङ्ग्याउन प्रदेशसभाको सम्पूर्ण सदस्य संख्याको 2/3 मतका लागि 70 जना सांसद चाहिन्छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनका पदाधिकारी सहित कानून व्यवसायीहरूले बुधबार पनि विरोध प्रदर्शन गरेका छन्। बुधबार प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरू सहित कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा बोल्दै अधिवक्ता कीर्तिनाथ शर्मा पौडेलले कानून व्यवसायीहरूको आन्दोलन न्यायालयमा गति प्रदान गर्न र न्याय स्वच्छ हुनका लागि भइरहेको बताउनुभयो। उहाँले प्रधान न्यायाधीश जबराले राजीनामा नदिएसम्म आन्दोलन जारी राख्ने चेतावनी दिनुभयो। आज हामीले गर्दै आएको आन्दोलन न्यायालयमा देखेको विकृति, न्यायालयमा देखेका विसङ्गतिका विरुद्ध, न्यायालयमा स्वच्छता, न्यायालयमा पारदर्शी ट्रान्सपरेन्ट हुनुपर्छ भन्दै हामीले आन्दोलन गर्दै आएका छौँ। हाम्रो आन्दोलन भविष्य अनिश्चितकालीन छ र जबसम्म भ्रष्ट प्रधान न्यायाधीश चोरेन्द्र शमशेरले राजीनामा दिँदैनन् तबसम्म यो हाम्रो आन्दोलन जारी रहन्छ। त्यस्तै अधिवक्ता रामचन्द्र सिमखाडाले आन्दोलनले देशभरका अदालतमा गोला प्रथाको सुरुवात गर्न सहयोग गरेको बताउनुभयो। उहाँले न्यायपालिकाभित्रको विकृति, विसङ्गति र त्योभित्र रहेका भ्रष्टतन्त्रलाई उन्मूलन गर्नको लागि, निरुत्साहित पार्नको लागि आन्दोलन भइरहेको पनि स्पष्ट पार्नुभयो। लगभग 2.5 महिनादेखि निरन्तर चलिआएको छ न्यायपालिकाभित्र रहेको विकृति, विसङ्गति र त्योभित्र रहेका भ्रष्टतन्त्रलाई उन्मूलन गर्नको लागि, त्यसलाई निरुत्साहित पार्नको लागि, त्यसलाई हटाउनको लागि नेपाल बार एसोसिएसनले आन्दोलन जारी गरेको हो। अधिवक्ता सिमखडाले न्यायालय भित्र रहेका न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्नुपर्ने माग उठिरहेको बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आइतबारदेखि नै निरन्तर बढिरहेको शेयर बजार परिसूचक नेप्से बुधबार भने घटेको छ। आइतबार नेप्से 30.51 अङ्कले घटेर
803.62 बिन्दुमा ओर्लिएको थियो। सेयर मूल्य बढेको मौकामा अल्पकालीन लगानीकर्ताहरूले नाफा बुक गरेका बुधबार निफ्से घटेको हो। बुधबार निफ्से घटे पनि कारोबार रकम भने 8 अर्ब नागेको छ। 229 कम्पनीका 1,61,47,000 किता कारोबारमा 8,03,32,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। बजार घट्दा पनि बुधबार 4 कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कर्पोरेट डेभलपमेन्ट ब्याङ्क, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, नारायणी डेभलपमेन्ट ब्याङ्क र मध्य भोटे कोशीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसै गरी पञ्चकन्या माई हाइड्रो पावर र सामलिङ पावरको सेयर मूल्य 5% भन्दा बढी बढेको छ भने आएको हिमालयन ऊर्जा कम्पनीको मूल्य 6% भन्दा बढी घटेको छ। कारोबार रकमका आधारमा बुधबार नेपाल बङ्गलादेश ब्याङ्क शीर्ष स्थानमा रहेको छ। सो ब्याङ्कको 28 करोड रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको छ। त्यसै गरी एचआइडिसिएलको 27 करोड, अपी पावरको 24 करोड र अपर तामा कोशीको 22 करोड भन्दा बढीको सेयर कारोबार भएको छ। सेयर बजारका 13 उपसमूह मध्ये 10 उपसमूहको परिसूचक घटेको छ भने बाँकी 3 उपसमूहको परिसूचक बढेको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशको अर्थतन्त्र टाँट पल्टिने अवस्थामा पुगेको भन्दै सर्वत्र चिन्ता। सरकारले विकास बजेट खर्च गर्न नसकेर आर्थिक क्षेत्र चलायमान बनाउन नसकेको आरोप। नेपालको सीमामा रोकिएन भारतको हस्तक्षेप। लिपुलेखमा सडक बनाउने भारतको एकतर्फी निर्णयप्रति सरकार, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको मौनता रहस्यमय भएको विश्लेषण। निर्वाचन आयोगले शुक्रबार सर्वदलीय बैठक बोलायो। स्थानीय तहको निर्वाचन, राष्ट्रिय सभाको निर्वाचन र मतदाता नामावली अधिकार बारे छलफल हुने। बढ्दो लोकप्रियताका कारण एमालेलाई चौतर्फी घेराबन्दीमा पार्ने काम भएको महासचिव शंकर पोखरेलको भनाई। एमालेसँग एक्लै चुनाव लड्न आँट कसैको नभएको दावी। पार्टी सदस्यहरू मनोनयनमा कुनै पक्षपात नगरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गेनको दावी। राजसत्ता र हिन्दू राज्य पुनस्थापनाको मुद्दा लिएर सशक्त ढङ्गले अघि बढ्ने जिकिर। सोमालियाको राजधानी मोगादिसुमा आत्मघाती कार बम विस्फोट 5 सैनिक सहित 10 जनाको मृत्यु, अन्य 9 जना घाइते। र इब्राहिम खोनको निर्णय गोलसँगै अफ्रिका कप अफ नेसन्समा मालिकाको सुखद सुरुवात। मालीसँग 1-0 गोल अन्तरले ट्युनिसिया पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।